सबै साथीहरूलाई नमस्कार। आज म तपाईहरूको सामुन्ने मानव समाजको विकास क्रमको अवस्थाबारे चर्चा गर्नेछु। समाजमा मानव जातिको उत्पत्ति भएदेखि यताको अहिलेसम्मको अवस्थालाई मानव समाजको विकास क्रममा राख्न सकिन्छ। मानव समाजलाई 6 भागमा विभाजन गरिएको छ। सबैभन्दा पहिलो समाजलाई आदिम साम्यवादी समाज भनिन्छ। त्यस्तै गरी दासकालीन समाज, सामन्तवादी समाज, पुँजीवादी समाज, समाजवादी समाज र साम्यवादी समाज 5 भागमा बाँडिएको छ। सबैभन्दा पहिले जाउँ आदिम साम्यवादी समाजमा। आदिम साम्यवादी समाज भनेको मानिसहरूको सभ्यता विकास भइ नसक्दै जब मानिसहरू जङ्गलमा थिए, घुमेर खान्थे, खेतीपातीको कुनै तरिकाहरू थाहा थिएन, जङ्गली जनावरलाई शिकार गरेर बाँच्ने गर्दथे उनीहरू र आफ्नो सुरक्षाका निमित्त उनीहरू समूहमा बस्ने गर्दथे। त्यो समाजलाई आदिम साम्यवादी समाज भनिन्छ। उनीहरूले माटाका भाँडाकुँडाहरू बनाउन जानेका थिए, ढुङ्गाबाट आगो बाल्न जानेका थिए। उनीहरूले सामूहिक भान्सा गर्थे र सँगसँगै शिकार खेल्न पनि जान्थे। उनीहरूमा कुनै लोभ थिएन, स्वार्थ थिएन, त्यति बेला सेना थिएन, राज्य थिएन, कानुन थिएन। यस्ता संरचनाहरू नभएको त्यो समाजमा निजी विचारहरू थिएनन्, निजी स्वार्थहरू थिएनन्। त्यसकारणले त्यहाँ कसैले कसैलाई लुट्न पर्ने र ठग्न पर्ने, कसैको शोषण गर्न पर्ने आवश्यकता थिएन। यो समाजलाई वर्गविहीन समाजको रूपमा लिइन्छ र प्राचीन वर्गविहीन समाज भएको हुनाले यसलाई आदिम साम्यवादी समाज भनिएको हो। र यस्ता समाजमा साना साना केही झुण्डहरू, केही थोरै समूहमा बसोबास गर्ने मान्छेको ग्रुपलाई, समूहलाई कबिला भन्ने गरिन्थ्यो। अब जाउँ दासकालीन समाजमा। दासकालीन समाज आदिम साम्यवादी समाजको परिणाम हो। आदिम साम्यवादी समाजमा मानिसहरूको निजी सम्पत्तिको उत्पत्ति भएदेखिको समयलाई दासकालीन समाजको सुरुवातीको समय भन्न सकिन्छ। दासकालमा एउटा कबिलाले अर्को कबिलालाई आक्रमण गरी जुन कबिलाले जित्छ त्यो कबिलाको मुख्य मान्छे मालिकको रूपमा विकास हुन पुग्यो र हारेका मानिसहरू जसलाई कजाइन्थ्यो, खेतीपातीमा लगाइन्थ्यो, पशुपालनमा लगाइन्थ्यो र उनीहरूले मेहनत गरेर कमाएको सम्पत्ति लडाईँ जित्ने कबिलाको अथवा लडाईँ जित्ने मानिसको सम्पत्ति हुन जान्थ्यो। त्यस्ता सम्पत्तिका मालिकहरू, हारेका मान्छेहरूको मालिकहरू, तिनीहरूलाई दास मालिक भनिन्छ भने त्यति बेला जो हार्दथे, जो कमजोर थिए र जसले खेतीपातीमा गएर काम गर्न पर्दथ्यो त्यस्ता मानिसलाई दास भनिन्थ्यो। दासहरूले खेतमा काम गर्थे, घरमा काम गर्थे, जति पनि उत्पादन गर्दथे ती उत्पादनका स्रोत र साधनका मालिकहरू दास मालिक रहन्थे। दास मालिकले दासलाई प्रयोग गर्थे, बेच्न पाउँथे, मार्न पाउँथे, व्यापार पनि हुने गर्दथ्यो। यो समाजलाई दासकालीन समाज भनिन्छ अथवा दास युग भन्ने पनि गरिन्छ। अब जाउँ हामीहरू सामन्तवादी समाजमा। सामन्तवादी समाज दासकालीन समाजको परिणाम हो। दासकालीन समाजमा दासहरूको दुःख पीडा र उनीहरूको सङ्गठनले दास मालिकको विरुद्धमा हजारौं साना ठुला विद्रोहहरूको परिणामबाट दास मालिकहरू बाध्य भएर दासलाई साना साना जमिनका टुक्राहरू दिन बाध्य भए र ती दासहरू साना साना खेतका जमिनका टुक्राहरूका मालिक बने। तिनीहरूलाई किसान भनियो। उनीहरू भूदास रहे। जमिनको अर्ध मालिकत्व भएका मानिसहरूलाई भूदास भनिन्छ र पछि किसान बने उनीहरू। त्यस्तै दासहरूको आक्रोशबाट बच्नका निमित्त जमिनका टुक्राहरू दिए पनि दासहरूले आफ्नो चरित्रलाई परिवर्तन गरेनन्। उनीहरूको स्वरूप परिवर्तन भयो। उनीहरू सामन्त बने, उनीहरू जमिनदार बने, उनीहरू राजा र रजौटाहरू बने
साना ठुला जमिनका मालिक बने भने दासहरू किसानमा परिवर्तन भए। यति बेलाको समयमा किसानहरूले दिनभर जमिनदारको खेतमा गएर काम गर्न पर्दथ्यो, जमिनको तिरो तिर्न पर्दथ्यो, राजा रजौटा र सामन्तहरूलाई कर तिर्न पर्दथ्यो भने बचेखुचेको समयमा रातिको समयमा आएर आफ्नो जीविकोपार्जनको निमित्त उनीहरूले काम गर्न पर्दथ्यो र त्यो काम गरेको कमाएको सम्पत्तिबाट जमिनदारलाई कर तिर्नु पर्दथ्यो। त्यति बेला जमिन, प्राकृतिक स्रोत साधनहरूमा किसानहरूले काम गर्ने भए तापनि त्यसबाट उत्पादन भएको सम्पूर्ण सामग्रीहरू जमिनदारको हुन्थ्यो र स्वयं त्यो साधन पनि, त्यो किसानले प्रयोग गर्ने खेतहरू सबै जमिनदारको नै हुन्थ्यो। त्यति बेला उत्पादनका जम्मै साधनहरू जमिनदारसँग नै रहन्थे। बिस्तारै जमिनदारहरूसँग बढी भएको सम्पत्ति सामान अरू जमिनदारहरूलाई, अरू सामन्तहरूलाई बेच्नको निमित्त ती दुई सामन्तहरूको बीचमा एक ठाउँको सामान अर्को ठाउँमा लिएर बेच्ने एउटा नयाँ वर्गको विकास भयो। त्यो वर्गलाई व्यापारी वर्ग भनिन्छ। बिस्तारै त्यो व्यापारी वर्ग पुँजीपति वर्गमा विकास भयो। धेरै सामन्तहरूलाई कर तिर्दै जाँदाखेरि घाटा हुने देखेपछि व्यापारीहरूले किसानसँग मिलेर राजा रजौटाहरूको विरुद्धमा विद्रोह गरे, आन्दोलन गरे, लडाईँ गरे र त्यो लडाईँको परिणामस्वरूप संसारबाट राजाहरूको अन्त्य हुँदै गयो र अब समाज नयाँ रूपमा पर्दापण भयो, जुन समाजलाई पुँजीवादी समाज भनिन्छ। राजतन्त्रको अन्त्य भइसकेपछि हुने समाजलाई पुँजीवादी समाज भन्ने गरिन्छ। अब जाउँ पुँजीवादी समाजमा। पुँजीवादी समाज सामन्तवादी समाजको परिणाम हो। नेपालको हकमा भन्ने हो भने राजतन्त्रको अन्त्य भइसकेपछि जुन गणतन्त्र आएको छ यो गणतन्त्र पुँजीवादी गणतन्त्र हो अथवा पुँजीवादी समाज हो। यस्तो पुँजीवादी समाजमा व्यापारीहरूले, उद्योग धन्दाका मालिकहरूले, कल कारखानाका लगानीकर्ताहरूले किसानलाई हातमा लिएर किसानको सहयोगमा राजा रजौटाहरूको विरुद्धमा विद्रोह गर्दछन् र यसरी त्यो विद्रोहले सफलता प्राप्त गरिसकेपछि पुँजीपतिहरूको, व्यापारीको, धनीको शासन सत्ता चल्दछ। तर यो शासन सत्ताले किसानहरूको पक्षमा कुनै पनि काम गर्दैन। व्यापारीहरूले किसानहरूको घरमा आगो लगाउने, खेतहरूमा आगो लगाउने गरेर उनीहरूलाई श्रमिकको रूपमा परिवर्तन गर्दछन्। सहर केन्द्रित उद्योग धन्दाको विकास गरेर गाउँमा आफ्नो स्वतन्त्र खेतीपाती गरेर बसेका, स्वतन्त्र आत्मनिर्भर जीविकोपार्जन गरेर बसिरहेका मानिसहरूलाई, किसानहरूलाई जबरजस्ती सहरमा आएर उद्योग धन्दामा सस्तो ज्यामीको रूपमा काम गर्न बाध्य गर्दछन् र अब किसान र पुँजीपति वर्गको बीचबाट नयाँ वर्गको उत्पत्ति भयो। यो वर्गको नाम हो सर्वहारा वर्ग अथवा श्रमिक वर्ग अथवा मजदुर वर्ग। मजदुर वर्ग र श्रमिक वर्ग ती वर्गहरू हुन् जसले आफूले आफ्नो श्रम बेचेर आफ्नो जीविकोपार्जन गर्दछन्। तर पनि यो समाजमा दुःख, अभाव, युद्ध रोकिएन। यस्ता कारणले यो समाजमा पनि विभिन्न खालका असन्तोषहरू पैदा भयो। यो असन्तोषलाई अन्त्य गर्नको निमित्त मजदुर वर्गले किसान वर्गसँग मिलेर पुँजीपति वर्गको विरुद्धमा नयाँ युद्धको थालनी गर्दछ। यो युद्धको थालनी पश्चात समाज नयाँ रूपमा पर्दापण हुन्छ, जुन समाजलाई समाजवादी समाज भनिन्छ। अब जाउँ समाजवादी समाजमा। समाजवादी समाज पुँजीवादी समाजको परिणाम हो। नेपालको हकमा भन्ने हो भने अब गणतन्त्र पछि आउने भनेको समाजवादी समाज हो, किनकि गणतन्त्र अहिले पुँजीपतिहरूको पक्षको गणतन्त्र हो, अर्थात् यो पुँजीवादी व्यवस्था नै हो। र समाजवादी समाजमा किसान र मजदुर वर्गले पुँजीपति वर्गको विरुद्धमा लडाईँ लड्दछन्। त्यो लडाईँबाट पुँजीपति वर्गको हातमा रहेको उद्योग धन्दाहरू, कल कारखानाहरू र अरू उत्पादनका साधनहरू
श्रमिक वर्गले आफ्नो पक्षमा लिन्छन्, आफ्नो हातमा लिन्छन् र पुँजीपति वर्गले खाइपाई चलाई आएको राज्य सत्तालाई कब्जा गरेर उनीहरूले धेरै जनताको, बहुमत जनताको पक्षका निमित्त, बहुमत जनताको फाइदाका निमित्त त्यो राज्य सत्ताको उपयोग गर्दछन्। उनीहरूले उद्योग कल कारखानाबाट आउने नाफालाई सबै जनताको पक्षमा, सबै जनताको भागमा बाँडफाँड गर्दछन्। स्वास्थ्य र शिक्षामा सम्पूर्ण जनताको पहुँच हुन्छ। प्राकृतिक स्रोत साधनको भरपूर मात्रामा उपयोग मात्रै हुँदैन, प्रकृतिको संरक्षणका निमित्त पाइलाहरू पनि चालिन्छ। पुँजीवादी व्यवस्थामा प्रकृतिको विनाश मात्र हुन्छ, तर समाजवादी समाजमा प्रकृतिको संरक्षण रहन्छ। समाजमा श्राप मानिने दुःख, भोग, रोग आदि समस्याहरू नष्ट हुँदै जान्छन्। ईश्वरको अभिशाप अब अभिशाप रहेन। दुःख पुनर्जन्मको कारण रहँदैन। पैसाका निमित्त, खानाका निमित्त, जमिनका निमित्त मानिस लडेर मर्न पर्दैन। यस्तो समाजलाई समाजवादी समाज भनिन्छ। र समाजवादी समाजपछि नयाँ समाजको स्थापना हुन्छ। त्यो समाजलाई साम्यवादी समाज भनिन्छ। जुन समाजमा कोही धनी रहँदैन, कोही गरिब रहँदैन। सम्पूर्ण मान्छेहरूको जुन योग्यता छ त्यो योग्यता अनुसार उनीहरूले काम पाउँछन् र उनीहरूको आवश्यकता अनुसार उनीहरूलाई परिपूर्ति गरिन्छ। आवश्यकता अनुसार सुविधाको व्यवस्था गरिन्छ। साम्यवादी समाजमा लडाईँ, झगडा, दुःख, रोग, भोग आदि केही पनि नरहने हुनाले समाजमा शान्ति कायम गर्नका निमित्त प्रहरी आवश्यक पर्दैन। अपराधी नरहने हुनाले अपराधीलाई दण्ड दिनका निमित्त कानुनको व्यवस्था गर्नु पर्दैन। कोही धनी र कोही गरिब वर्ग रहँदैन। धनी र गरिब नै नभइसकेपछि एउटा वर्गले अर्को वर्गलाई दबाउन आवश्यक पर्दैन र त्यसका निमित्त राज्यको प्रयोग पनि हुँदैन। समाजमा शान्ति कायम भइसकेपछि समाज आफै स्वचालित हुन्छ। समाज यन्त्रीकरण हुन्छ। यन्त्रीकरण यो हकमा कि मानिसको सेवा र सुविधाका निमित्त अत्यधिक मात्रामा यन्त्रहरूको उपयोग गरिन्छ। जस्तो कि सामूहिक खेती प्रणालीका निमित्त मानिसले हलो लिएर जोतिरहनु पर्दैन। त्यति बेला ट्र्याक्टरहरूको उत्पादन हुन्छ र ती यन्त्रको कारणले गर्दा सामूहिक खेती प्रणालीमा सहज हुन्छ र उत्पादकत्व पनि बढ्दछ। र यो साम्यवादी समाजमा निजी सम्पत्ति र निजी सम्पत्तिको मालिकत्व रहँदैन। प्राकृतिक स्रोत साधनको दोहन आवश्यकता अनुसार हुन्छ र पृथ्वीको, मानवको अस्तित्व सदाका लागि रहिरहन्छ। पुँजीवादी समाजले पृथ्वीको नष्ट गर्दछ भने साम्यवादी समाजवादी समाजले पृथ्वीको संरक्षण गर्दछ। धन्यवाद।